कारणले त उसको नाम चलेको पहिलो चरित्र फर्स्ट क्यारेक्टर अफ टिमोथी इज वेल रिपोर्टेड। नाम चलेको रे टिमोथी। जवान टिमोथी कति वर्षको हुँदा 25 वर्षको उमेर हुँदा एफिसी को मण्डलीको जिम्मेवारी भयो। टिमोथीको दोस्रो चरित्र सेकेन्ड क्यारेक्टर अफ टिमोथी इज त्यो फेथफुल। टिमोथी चाहिँ एकदमै प्रभुमा विश्वासी, लाइक माइन्डेड, एकै मनको रहेको प्रभुको दाससँग। यसका प्रिय आज एकै मनको हुनु, लाइक माइन्डेड हुनु मण्डलीमा कति आवश्यक छ। जवानहरूको बीचमा लाइक माइन्डेड हुनुपर्छ, एकै मनको हुनुपर्छ है। अरु जिम्मेवारी चरित्र चाहिँ के हो? टिमोथी कस्तो व्यक्ति थिए? ईमानदार, सिन्सियर व्यक्ति थिए। टिमोथीको चौथो चरित्र चाहिँ कस्तो? सिन्सियर, ईमानदार। यसका चाहिँ प्रिय आज ईमानदारीता कति महत्त्वपूर्ण कुरा छ। ईमानदारीता भएन भने काहीँ पनि काम लाग्दैन। गरेको हामी पाउँछौँ। किन? टिमोथीमा त्यो प्रकारको गुण थियो, त्यो प्रकारको विश्वासयोग्यता टिमोथीमा भएको कारणले गर्दा प्रभु दास पाउलले टिमोथीमाथि पुरा विश्वास र भरोसा गरेर त्यहाँ मण्डलीमा त्यस्ता विकराल अवस्थाहरू आउँदाखेरि त्यो समस्याको समाधान गर्नको लागि यहाँनिर टिमोथीलाई पठाएको हामी देख्छौँ। अनि प्रभु दास टिमोथी त्यहाँनिर एफिससमा गएर सेवा गरे। बाइबलका विज्ञहरूले भन्छ, एउटा कुरा ध्यान दिनुहोस् त, टिमोथी 25 वर्षको हुँदाखेरि, जवान टिमोथी कति वर्षको हुँदा? 25 वर्षको उमेर हुँदा एफिसी को मण्डलीको जिम्मेवारी भएको रे। कस्तो अचम्मको कुरा। कति वर्षको हुँदा रे टिमोथी कुन मण्डलीको जिम्मेवारी भएको? एफिसी को मण्डलीको। कोही हुनुहुन्छ जवान भाइ बहिनीहरू आज 25 वर्षको हुनुभयो, तपाईहरु भाइहरू मण्डलीको जिम्मेवारी हुनु भएको छ, मण्डलीको अभिभार उठाउनु भएको छ। यदि छ भने राम्रो कुरा, छैन भने तपाईले प्रयास गर्नुहोस्, गर्नुपर्छ सेवा। प्रभुको सेवा गर्ने भनेको जवानी उमेरमा हो है। जवानीको जोश र उमङ्गले भरिएर प्रभुको सेवा गर्नुपर्छ। वृद्ध भएपछि त सकिँदैन है। 40 काटेपछि है गाडी विभिन्न रोगहरू देखिन थाल्छ, प्रेसर, सुगर है, युरिक एसिड के देखिन थाल्छ। अनि वृद्ध भएपछि शरीरले के गर्छ? बाधा दिँदै जान्छ। जवान हुँदाखेरि सेवा गर्नुपर्छ। बुझ्नुभयो नि? तपाईँ जवान हुँदाखेरि प्रभुको सेवा गर्नुपर्छ। जवानी जीवन चाहिँ प्रभुको सेवामा सुम्पिनुपर्छ। जवानी जीवन चाहिँ तपाईले संसार कति है कृत्रिम थोकहरू संसारको यसरी एट्र्याक्सनमा तपाईले यसरी व्यतीत गर्नु हुँदैन, समय खेर फाल्नु हुँदैन। जवान हुँदाखेरि प्रभुको सेवा गर्नुपर्छ। 25 वर्षको एउटा जवान हुँदाखेरि प्रभुको टिमोथी के भएको रहेछ? कुन मण्डलीको जिम्मेवारी? एफिसी को मण्डलीको जिम्मेवारी। कस्तो उदाहरणले कुरा, कस्तो नमुनाको कुरा छ, कस्तो उत्साहको कुरा छ। टिमोथीको जीवनबाट हामी कति उत्साह पाउँछौँ प्रिय हो है। अनि यसरी जग्गा-जग्गामा अरू थुप्रै कुराहरू छ, म सबै बताउँदिन, सबै बताउन थाल्नु लामो हुन्छ, अरू कुराले थोरै हेर्नु छ हामीले। यसका चाहिँ जब मण्डलीमा समस्याहरू आउँथ्यो, त्यो समस्याको समाधानको लागि प्रभु दास पाउलले कसलाई पठायो? टिमोथीलाई पठायो। एउटा जवान मान्छे 25 वर्षको उमेरमा एफिसी को मण्डली जिम्मेवारी भएको, त्योभन्दा अगाडिदेखि नै प्रभुको सेवा गर्न सुरु गरेको। कस्तो अचम्मको कुरा। अनि दोस्रो टिमोथीको पत्र प्रभुको दास पाउलको सम्भवतः अन्तिम पत्र हो। किनभने प्रभुको दास पाउलको भनाइ अनुसार नै प्रभुको दास पाउलले त्यहाँनिर के भन्छ? म अर्घ चाहिँ चढाइन लागेको छु, मेरो विदाईको घडी आइपुगेको छ भनेको प्रभुको दास पाउलको भनाइ अनुसार दोस्रो टिमोथीको पत्र चाहिँ प्रभुको दास पाउलको सम्भवतः के हुनुपर्छ? अन्तिम पत्र हुनुपर्छ। आउनुहोस्, दोस्रो टिमोथी 4 अध्याय, दोस्रो टिमोथी 4 अध्यायको 6 पद। किनकि म अर्घ चाहिँ चढाइन लागेको छु र मेरो बिदाईको बेला आइपुगेको छ। हेर्छ, मेरो म के हुन लागेको छु रे? किनकि म अर्घ चाहिँ चढाइन लागेको छु र मेरो बिदाईको बेला आइपुगेको छ। त्यसका प्रभु दास पाउलको भनाइ अनुसार दोस्रो टिमोथीको पत्र चाहिँ प्रभु दास पाउलको अन्तिम पत्र हुनुपर्छ। हामी यसबाट थाहा गर्दछौँ। अनि जब प्रभु दास पाउल यहाँनिर झ्यालखानामा परे, 2 चोटिसम्म रोमको झ्यालखानामा परेको छ प्रभु दास पाउल। तपाईँले यो कुरा नोट गर्नुहोस्, 2 चोटिसम्म झ्यालखानामा परेको छ। पहिलो चाहिँ कैदीको रूपमा उनी यरुशलेमदेखि उसलाई कैदीको रूपमा, पाउललाई चाहिँ कैदीको रूपमा चाहिँ त्यहाँनिर रोममा लगिएको छ, कैदी बनाएर लगिएको छ। त्यति बेला 2 वर्षसम्म प्रभु दास पाउल चाहिँ झ्यालखानामा रहे। तर दोस्रो पटक झ्यालखानामा पर्दाखेरि चाहिँ प्रभु दास पाउलले त्यसबाट छुटकारा पाएन। भनिन्छ त्यो झ्यालखानामा चाहिँ प्रभु दास पाउलको शिर छेदन गरियो। प्रभु दास पाउलको शिर काट्यो त्यहाँनिर झ्यालखानामा हुँदाखेरि।
त्यसकारण यो झ्यालखानामा परेको बेला यो दुःखको घडीमा साथ दिने तिमोथी प्रिय हो। त्यहाँ अरू कोही पनि आएन, त्यहाँनिर यसरी पाउललाई भेट्न कोही पनि आएन, प्रभुको दासलाई भेट्न आएन। रोमको झ्यालखानामा छ, त्यहाँनिर रोमी सिपाहीहरूको त्यहाँनिर कस्टडीमा छ, हत्कडी लगाइरहेको छ, विभिन्न प्रकारको यसरी त्यहाँनिर ताडना दिइरहेको छ, त्यहाँनिर टर्चर दिइरहेको छ, तनाव दिइरहेको छ। प्रभुको दास पाउललाई त्यो दुःखको घडीमा भेट्न कोही पनि आएन, केवल त्यहाँनिर तिमोथी आइदिएको छ। किनभने प्रभुको दास पाउलको भनाइअनुसार त्यो दुःखको घडीमा मेरा सबै साथीहरूले मलाई छाडे भन्छ। यहाँनिर पढ्नुहोस् त कहाँ भने यहाँ पनि छ 17 पद पढ्नुहोस्। यहाँनिर दोस्रो तिमोथी 4:17 तर प्रभुसँग पढ्नुहोस् है। 17 पनि कति पदमा यहाँनिर 16 पदमा पढ्नुहोस् न। मेरा पहिलो प्रतिवादमा कोही मसँग उभिएन, तर सबैले मलाई त्यागिदिए, तिनीहरूलाई यसको दोष नलागोस्। हेर्नुहोस् त, त्यो दुःखको घडीमा सबैले छाडिदिएछ। हेर्नुहोस् त, पहिला पाउलको साथमा हिँड्नेहरू, सँगै सङ्गति गर्नेहरूले पनि छाडिदिएछ। त्यसकारण याद गर्नुहोस् प्रिय हो, तपाईँ हामी यस्तो स्वार्थी हुनुहुन्न। अन्तिम घडीसम्म पनि हामीले प्रभुको दासहरूलाई साथ दिनुपर्छ, मण्डलीलाई साथ दिनुपर्छ। सुखको बेलामा सबै अनुकूल भएको बेलामा है सङ्गतिमा आउने, मण्डलीमा आएर रमाउने, प्रभुको दास दासीहरूसँग रमाउने। दुःखको घडीमा मण्डलीलाई अलपत्र पारेर हिँड्ने त्यस्तो हुनु हुँदैन। आज यो दुःखको घडीमा प्रभुको दास पाउल झ्यालखानमा हुँदाखेरि है अरू सबैले छाडेर गए, तर तिमोथीले चाहिँ छाडेन। त्यसकारण चाहिँ प्रभुको दास पाउलले तिमोथीलाई, जसलाई आफ्नो छोरा जस्तै सम्झेका थिए, छोरा मानेका थिए, त्यो दुःखको घडीमा तिमोथी तिमी चाहिँ मका आउने प्रयत्न गर है, म झ्यालखानामा छु, मलाई भेट्ने प्रयत्न गरे भनिकन रोमको झ्यालखानाबाट चिठी लेख्छ। पढिनुहोस् 9 पद पढिनुहोस्। दोस्रो तिमोथी 4:9 म कहाँ चाँडै आउने प्रयत्न गर। म कहाँ चाँडै आउने के गर, प्रयत्न गर भन्छ यहाँनिर है। अनि प्रभुको दास पाउलको भनेको आशय चाहिँ के थियो भने, तिमोथी म यति बेला झ्यालखानामा छु, तर यो झ्यालखानामा हुँदा पनि मैले यहाँ भएका कैदीहरूलाई सुसमाचार प्रचार गर्ने मौका पाएको छु, मैले सुसमाचार प्रचार गरिएको छु। तर पनि म यो रोमीहरूको हातमा परेको छु। सायद अब मैले छुटकारा पाउँदिनँ होला, किनभने मेरो बिदाईको घडी आइपुगेको छ, म अर्को चाहिँ चढाइन लागेको छु। त्यसकारण मलाई भेट्ने प्रयत्न गर है तिमोथी भनिकन यहाँनिर तिमोथीलाई यसरी पाउलले के गरेको छ, यो पत्रसहित तिमोथीलाई यसरी भेट्ने यहाँनिर बोलाएको कुरा हामी यो कुरा यहाँनिर देख्छौँ। त्यसकारण यहाँनिर हेर्नुहोस् प्रिय हो, जीवनको अन्तिम घडीसम्म पाउललाई साथ दिने व्यक्ति को थिए, तिमोथी थिए। त्यसकारण जवान भाइ बहिनीहरू, जवान छोराछोरीहरू, म तपाईँलाई आज प्रश्न गर्न चाहन्छु, के तपाईँ जीवनको अन्तिम घडीसम्म मण्डलीलाई साथ दिन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? यस कि नो? ओके, यस भन्नुभएको छ। जीवनको अन्तिम घडीसम्म मण्डलीमा प्रभुको सेवा गर्ने दासदासीहरूलाई तपाईँ साथ दिन तयारी हुनुहुन्छ? यस कि नो? डेभिड दाजु सुन्नुभयो? यस भनेछ है। ल सबैले यस भनेको छ। हेरौँ है, अहिले सेवा गर्दै हुनुहुन्छ। मान्छेको जिन्दगी भनेको फुलै फुलको जीवन होइन, त्यो त काँडाहरूको बिचमा भएर जाने, काँडाहरूको सामना गर्दै, चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने जीवन हो क्रिस्चियन जीवन भनेको। त्यसका तपाईँको जीवन सधैँ फुलै फुलको जीवन हुन्छ भन्ने छैन। तपाईँले सेवा गर्दै जाँदा जीवनको कुनै कालखण्डमा तपाईँको जिन्दगीका मोडहरूमा त्यस्ता काँडारूपी समस्याहरू आउन सक्छ, परीक्षाहरू आउन सक्छ, खेदनिन्दा सतावटहरू आउन सक्छ। अब अहिले त तपाईँले सेवा गरिराख्नु भएको छ, त्यस्तो विषम परिस्थिति आयो भने है, के तपाईँ प्रभुलाई छाड्ने कि नछाड्ने? यस कि नो? नो, नछाड्ने होइन है। अहिले त अब प्रभुको है सेवा भइरहेको छ, मण्डलीको अवस्था ठिकै छ। जब जब मण्डलीमा समस्या आउँछ, परिस्थितिहरू आउँछ, त्यति बेला मण्डलीलाई छोड्ने कि नछोड्ने? नछोड्ने। ल सुन्नु भएको छ सबैले। अनि प्रभुको दासदासीहरूलाई दुःखको घडीमा साथ दिने कि नदिने? ओके, ल गुड है, साथ दिने भन्नुभएको छ है। जस्तो सुकै परिस्थितिमा पनि मण्डलीमा आबद्ध भएर सेवा गर्ने, प्रभुको दासदासीहरूसँग मिलेर दुःखमा उहाँलाई साथ दिएर उहाँको दुःखहरूमा सहभागी हुने भनिकन यस भन्नुभएको छ। यो कुरालाई तपाईँले कायम राख्नुहोस्, यो कुराबाट तपाईँ पछाडि हट्नु हुँदैन। त्यसकारण चाहिँ प्रभुको दास पाउललाई जीवनको अन्तिम घडीसम्म है, जब प्रभुको दास पाउल झ्यालखानामा थिए, एउटा दुःखको घडीमा साथ दिने व्यक्ति को थिए? तिमोथी थिए।
त्यसकारण तिमोथीको जीवनबाट यो नमुनालाई तपाईले अंगीकार गरेर यो कुरालाई जानेर तपाईले मण्डलीलाई साथ दिनुपर्छ। जो बिरियामा सेवा गर्दै हुनुहुन्छ है, बिरिया मण्डलीलाई साथ दिनुपर्छ। हामी जति स्थानीय मण्डलीमा आएका छौँ, मण्डलीबाट आएका छौँ, आफ्नो स्थानीय मण्डलीलाई हामीले जस्तो सुकै परिस्थितिमा मण्डलीलाई साथ दिनुपर्छ। हामीले मण्डली छाड्नु हुँदैन। अनि प्रभुको दास दासीहरूलाई पनि हामीले के गर्नुपर्छ? सहायता पुर्याउनुपर्छ। यो भयो तिमोथीको सेवा इकाइ मैले छोटकरीमा भने। अब तिमोथीको जीवनको तेस्रो पाटो तिमोथीको चरित्र के थियो? क्यारेक्टर्स अफ तिमोथी। तिमोथीको चरित्रको विषयमा हामी केही कुराहरू हेर्छौँ। आउनुहोस् प्रेरितको पत्र 16 अध्यायमा आउनुहोस् त। म एकदमै छिटो जाँदैछु है, मैले एकदमै धेरै मैले व्याख्या गरिएको छैन। अब तिमोथीको चरित्र कस्तो थियो? तिमोथीको चरित्र अध्ययन गर्यो भने हामीले के उत्साह प्रेरणा निश्चय नै मिल्नेछ। प्रेरित 16 अध्यायको पढिदिनुहोस्। 2 पदमा पढ्नुहोस् त। तिमोथी कस्तो व्यक्ति थिए? लुस्रा र इकोनियम एकदमै उत्तम भएर प्रभुको नाम चल्नुपर्छ, खत्तम भएर होइन थियो। त्यसकारण तिमोथीको नाम है खत्तम भएर होइन, उत्तम भएर होइन, प्रभुमा राम्रो भएर नाम चल्नु, वेल रिपुटेड एमङ ब्रदर्स है। तिमोथी चाहिँ एकदमै प्रभुमा राम्रो भएको कारणले त उसको नाम चलेको थियो। पहिलो चरित्र फर्स्ट क्यारेक्टर अफ तिमोथी इज वेल रिपोर्टेड, नाम चलेको रे तिमोथीको। अब दोस्रो चरित्र तिमोथीको दोस्रो चरित्र चाहिँ तिमोथी चाहिँ एकदमै विश्वासयोग्य थियो भन्छ। ही वाज अ फेथफुल म्यान। ऊ चाहिँ एउटा विश्वासयोग्य थिए। यो कुरा पढ्नको लागि आउनुहोस् पहिलो कोरिन्थी 4 अध्यायको 17 पद। ल छिटो छिटो है, तपाईहरु कसैले परमेश्वरको मन्दिर नष्ट गर्दछ भने त्यसलाई पहिलो कोरिन्थी 4 को 17 पहिलो कोरिन्थी 4 को 17। यसै कारण मैले तिमी कहाँ तिमोथीलाई पठाएँ, जो प्रभुमा मेरा प्रिय र विश्वासयोग्य छोरा हुन्। उनैले तिमीहरूलाई ख्रिस्टमा भएका मेरा चालहरूको सम्झना गराइदिनेछन्, जसरी म चाहिँ कहीँ हरेक मण्डलीमा शिक्षा दिन्छु। के भन्दैछ यहाँनिर? यसकारण मैले तिमोथीलाई तिमीहरूका कसलाई पठाए? तिमोथीलाई पठाए, जो प्रभुमा मेरा अति के छ रे विश्वासयोग्य छोरा हुन्। तिमोथीको दोस्रो चरित्र सेकेन्ड क्यारेक्टर अफ तिमोथी इज के हो? फेथफुल। तिमोथी चाहिँ एकदमै प्रभुमा विश्वासयोग्य थियो, फेथफुल। यसका जवान भाइ बहिनी, जवान छोराछोरीहरू तपाईहरु विश्वासयोग्य हुनुपर्छ। हामी ठुलाहरू पनि हुनुपर्छ विश्वासयोग्य, खालि जवानहरू मात्रै होइन, सबैजना हामी के हुनुपर्छ? प्रभुमा विश्वासयोग्य हुनुपर्छ। विश्वासयोग्यको अर्थ यो हो जसमाथि हामी सम्पूर्ण प्रकारले भरोसा गर्न सक्छौँ, त्यो विश्वासयोग्यको अर्थ। जस्तो दाजु डेभिडले बिरिया मण्डलीबाट कनान मण्डलीमा केही सामान पठाउनु भयो उहाँले। ल बाइबल किनेर ल 50 वटा बाइबल किनेर ल्याऊ भनेर लगभग 50,000 पठाउनु भयो डेभिड दाजुले कनानमा है। बाइबल पनि छापिँदैछ हाम्रो है, यदि ल्याउनु पर्छ। अब दाजु डेभिडले त्यो 50,000 50 वटा बाइबल ल्याउनको लागि उहाँले कनानमा पठाउँदै हुनुहुन्छ। अब कस्तो मान्छेलाई पठाउनुहुन्छ उहाँले? उत्तम मान्छेले कि खत्तमलाई? उत्तम मान्छे अथवा विश्वासयोग्य मान्छेलाई पठाउनुहुन्छ। अब त्यो मान्छे कोही मान्छे विश्वासयोग्य छैन, खै यसले अब ल्याउँछ कि ल्याउँदैन, बा अब पैसा खाइदिने हो कि पैसा उडाइदिने हो कि भनेर शङ्का लाग्यो भने उहाँले पठाउनु मिल्छ? मिल्दैन। तर उहाँले विश्वास गरेको व्यक्ति, यो भाइ अथवा यो बहिनी उहाँलाई पठायो भने, उहाँको हातमा पठायो भने उहाँले अवश्य 50 वटा बाइबल किनेर ल्याउनुहुन्छ। उहाँले धोका दिनुहुन्न भनिकन जब उहाँलाई विश्वास हुन्छ तब मात्र उहाँले त्यो व्यक्तिलाई अभिभावक दिनुहुन्छ। त्यसकारण तिमोथी यस्तै विश्वासयोग्य व्यक्ति थिए। प्रभुको दास पावलको दाहिने हात एकदमै प्रभुमा विश्वासयोग्य भनिकन यहाँ पावलले तिमोथीको विषयमा यहाँनिर गवाही दिएको छ। विश्वासयोग्यको अर्थ यो हो जसले धोका दिँदैन। बुझ्नुभयो नि? विश्वासयोग्यको अर्थ यो हो जसले के गर्दैन, कहिले पनि धोका दिँदैन। धोका कसले दिन्छ? जो विश्वासयोग्य छैन, जो लापरवाही छ, जसले एउटा कुरा भन्छ अर्को काम गर्छ, त्यसले के दिन्छ? मान्छेलाई धोका दिन्छ। त्यसकारण विश्वासयोग्यको अर्थ यो हो जसले कहिले पनि धोका दिँदैन। विश्वासयोग्यको अर्थ यो हो जसमाथि सम्पूर्ण रीतिले हामी भरोसा गर्न सक्छौँ। विश्वासयोग्यको अर्थ चाहिँ त्यो हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ है। हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसमाथि हामी सम्पूर्ण रीतिले भरोसा गर्न सक्छौँ। त्यस्तै प्रकारले परमेश्वरका जनहरू पनि के हुनुपर्छ? विश्वासयोग्य हुनुपर्छ। जवान भाइ बहिनीहरू विश्वासयोग्य हुनुपर्छ।
ताकि मण्डलीको जिम्मेवारीहरूले उसलाई काममा प्रयोग गर्न सकोस्, उमाथि भरोसा गर्न सकोस्। फलनालाई यो कामको जिम्मा दियो भने है, फलना भाइलाई यहाँनिर म्युजिकको जिम्मा दियो भने राम्रो प्रकारले गर्छ, उसले धोका दिँदैन है। अब विश्वास योग्य भएन त धोका दिन्छ नि। अनि गीतको जिम्मा दिएको छ, भजन गाउने बेला त कहाँ हो कहाँ, 10 बजे सेवा सुरु हुन्छ, 11 बजे भएसम्म पनि आएन भने के भयो त? विश्वास योग्य भयो? भएन, धोका भयो, ऊ धोकेबाज भयो। त्यसका लागि कसैलाई किचनमा जिम्मा दियो अरे है, आज यसरी 9 बजेदेखि खाना सुरु हुनुपर्छ है, 10 बजे सेवा छ भन्दाखेरि 10 बजिसक्यो, खानै पकाएकै छैन, 11 बजीसक्यो पकाएको छैन। विश्वास योग्य भयो? भएन। यसका चाहिँ यस्तो प्रकारको विश्वास योग्य हुनुपर्छ तपाईँ हामी, जसलाई चाहिँ है सम्पूर्ण रीतिले भरोसा गर्न सकियोस्। त्यो विश्वास योग्य मान्छेले कहिले पनि धोका दिँदैन, त्यो विश्वास योग्य मान्छेले कहिले पनि के गर्दैन, छल गर्दैन, ढाँट्दैन है। उसलाई दिएको जिम्मेवारी अभिभारलाई उसले विश्वास योग्यतापूर्वक वहन गर्छ, त्यसलाई उसले चाहिँ पुरा गर्छ। त्यसका तिमोथीको दोस्रो चरित्र के थियो? तिमोथी चाहिँ कस्तो रे? तिमोथी चाहिँ विश्वास योग्य। त्यसका चाहिँ मत्तीको सुसमाचार लेखेको छ, धन्य हो त्यो विश्वास योग्य दास जसलाई उसका मालिकले आउँदा त्यसै गरिएको भेट्टाउनेछ अथवा जागा लागेको भेट्टाउनेछ। मत्तीको सुसमाचार 24 अध्यायको आउनुहोस् त, त्यहाँ एउटा पद पढौँ, यो सन्दर्भ आइहाल्यो। यस्तो प्रकारको विश्वास योग्य हुनुपर्छ अरे हामी। मत्तीको सुसमाचार 24 अध्याय 24 अध्यायको पढिदिनुहोस्। ल 46 पद पढिदिनुहोस्। त्यो दास धन्य हो जसलाई त्यसका मालिकले उनी आउँदा त्यस्तै गरिरहेको भेटाउनेछन्। धन्य हो त्यो दास जसलाई त्यसका मालिकले उनी आउँदा त्यस्तै गरिरहेको भेटाउनेछ। 45 पढ्नु त, विश्वास योग्य भन्ने शब्द त्यहाँ छ ल। तब विश्वास योग्य र बुद्धिमान दास, विश्वास योग्य र बुद्धिमान दास को हो जसलाई आफ्ना मालिकले ठीक समयमा तिनीहरूलाई खानेकुरा दियोस् भने आफ्ना नोकर चाकरहरूमाथि नियुक्त गरेको हुन्छ। 46 फेरि पढ्नु त। त्यो दास धन्य हो, त्यो विश्वास योग्य दास धन्य हो जसलाई त्यसका मालिकले उनी आउँदा त्यस्तै गरिरहेको भेटाउनेछ। अथवा मालिक आउँदा एकदमै जागा रहिरहेको, सुतुवा होइन, सुतेर बस्ने, कामको जिम्मेवारी एकातिर छ, लापरवाही भएर बाहिर डुली हिँड्ने होइन, त्यो कामप्रति एकदमै वफादारी भएको, कामप्रति एकदमै कर्तव्यनिष्ठ भएको त्यो व्यक्ति हो विश्वास योग्य दास। त्यो चाहिँ धन्य होस्। त्यसका प्रिय हो तपाईँ हामी चाहिँ प्रभुको आगमनसम्म विश्वास योग्य हुनुपर्छ। जबसम्म प्रभुको आगमन हुँदैन यो पृथ्वी तलमा हामी विश्वास योग्य भएर सेवा गर्नुपर्छ, विश्वास योग्यतालाई हामीले कायम राख्नुपर्छ, विश्वास योग्यतालाई हामीले निभाउनुपर्छ। प्रिय हो त्यसका तिमोथी यस्ता व्यक्ति थिए जसले चाहिँ एकदमै प्रभुमा विश्वास योग्य भएर यसरी परमेश्वरको सेवा गरे। कहिले पनि उसले प्रभुको दास पाउललाई धोका दिएन, प्रभुलाई पनि धोका दिएन। आज यस्तै डिमान्ड परमेश्वर तपाईँ हामीलाई गर्नुहुन्छ, यस्तै चरित्रले भरिएको मण्डलीमा यसरी जवान छोराछोरीहरू प्रभुका लोकहरूलाई आज प्रभुले चाहनुहुन्छ। त्यसकारण तिमोथीको दोस्रो चरित्र, सेकेन्ड क्यारेक्टर अफ तिमोथी के हो? फेथफुलनेस, विश्वास योग्यता अथवा फेथफुल, ऊ चाहिँ विश्वास योग्य थिए। तपाईँले लेख्नुहोस् है, टिपेर राख्नुहोस्। अब तिमोथीको तेस्रो चरित्र, तिमोथी चाहिँ पावलसँग एकै मनका थिए भन्छ, लाइक माइन्डेड भन्छ। त्यो कहाँ छ भन्दा फिलिपीको पत्र आउनुहोस् त, फिलिपीको पत्र 2 अध्यायतिर लाइक माइन्डेड थियो के, एकै मनको भएको। कस्तो राम्रो शब्द प्रयोग, फिलिपी 2 अध्याय 19 र 20 ल 19 र 20 पढ्नु। तर तिमोथीलाई चाँडै तिमीहरू कहाँ पठाउला भने म प्रभु येशूमा आशा गर्दछु। हजुर, र तिमीहरूको अवस्था जानेर म पनि हर्षित हौ, किनकि मसँग एकै मनको भएको तेस्रो चरित्र, किनकि मसँग एकै मनको भएको कोही छैन जसले साँचो मनले तिमीहरूको अवस्थाको चिन्ता गर्ने छ। तिमोथीको थर्ड क्यारेक्टर के रहेछ? लाइक माइन्डेड, एकै मनको रहेको प्रभुको दाससँग। त्यसका प्रिय आज एकै मनको हुनु, लाइक माइन्डेड हुनु मण्डलीमा कति आवश्यक छ। जवानहरूको बिचमा लाइक माइन्डेड हुनुपर्छ, एकै मनको हुनुपर्छ है। अरू जिम्मेवारीहरूको बिचमा एक मनको हुनुपर्छ, अरू है वयस्कहरूको बिचमा एकै मनको हुनुपर्छ।
जब एकै मनको भएर हामी प्रभुको सेवा गर्छौँ है, मण्डलीमा कस्तो आनन्द हुन्छ। हेर सानसानो जवानहरू पनि एकै मनको छ है, बिचको उमेरकाहरू पनि एकै मनको, वृद्धहरू पनि एकै मनको, मण्डलीको जिम्मेवारी सहकर्मीहरू सबै एकै मनको हुँदाखेरि प्रिय हो, त्यस्तो अवस्थामा मण्डलीले गरेको प्रार्थना परमेश्वरमा सुनवाई हुन्छ। जहाँ एक मनको हुँदैन त्यहाँ प्रार्थना सुनवाई हुँदैन। तपाईँले चाहिँ होल नाइट राख्नुहोस्, उपवास राख्नुहोस्, जबसम्म एकै मनको हुँदैन त्यहाँ चाहिँ त्यो प्रार्थना सुनवाई हुँदैन। त्यसकारण मत्ती 18:19 के भन्छ, अहिले पढ्नु पर्दैन, तिमीहरू पृथ्वीमा माग्न लागेका कुराहरूमा एकै मनका भएर माग्यो भने स्वर्गमा हुनु पिताले तिमीहरूको है पुकार सुन्नुहुन्छ भनेर लेखिएको छ। त्यस कारण चाहिँ हामी यो पृथ्वी तलमा प्रार्थना गर्दाखेरि, संगति गर्दाखेरि प्रिय हामी एकै मनको हुनु आवश्यक छ। एकै मनको भएर हामीले प्रार्थना गरेनौँ, एकै मनको भएर सेवा गरेनौँ भने मण्डलीको कहिले उन्नति हुँदैन। त्यस कारण चाहिँ प्रभुको दास पाउल र तिमोथीमा के रहेछ, एकै मन रहेछ क्या, लाइक माइन्डेड, एकै मनको भएर सेवा गर्छ। त्यसकारण तिमोथीको तेस्रो क्यारेक्टर, थर्ड क्यारेक्टर अफ तिमोथी इज लाइक माइन्डेड टु पाउल है। पाउलसँग एकै मनको भनेर हेर्नुहोस् न, एकै मनको भएर सेवा गर्ने तिमोथीको चाहिँ के रहेछ यो तेस्रो चरित्र। त्यसकारण चाहिँ हामी आज एउटै मनको हुनुपर्छ। प्रभु येशू ख्रीष्टमा जुन मन थियो त्यही मन तिमीहरूमा होस् भनेर नजिकै लेखेको छ। आउँछ फिलिप्पी 2 अध्यायमै छ, त्यसकारण मैले पढ्न लगाएँ। फिलिप्पी 2 अध्यायको 2 पददेखि पढ्नुहोस् त, 2 देखि 5 सम्म छिटो। तिमीहरूले एकै मनका भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पुरा गरिदेऊ। आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एकले अर्कालाई आफूभन्दा असल ठानोस्। हरेकले आफ्नै कुराहरूलाई मात्र होइन तर हरेकले अरूका कुराहरूलाई पनि ध्यान दियो। ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। आज हामी एकै मनको हुनु आवश्यक छ। प्रभुसँग एकै मनको हुनु, सबै विश्वासीहरूसँग एकै मनको हुनु, प्रभुको दासदासीहरूसँग एकै मनको हुनु आवश्यक छ। ख्रीष्टसँग जुन मन थियो त्यही मन तिमीहरू पनि होस्। प्रभु येशू ख्रीष्टमा कुन मन थियो भन्नुहोस् त, कस्तो मन थियो? क्षमा गर्ने मन। बुझ्नुभयो? मण्डलीमा यो क्षमा गर्ने मन हुनुपर्छ। मण्डलीमा विश्वासीले गल्ती गर्छ, त्यो विश्वासीले क्षमा दिने मन हुनुपर्छ। एकले अर्कालाई क्षमा गर, फर्किप वन एनदर भनेर लेखिएको छ। त्यसकारण चाहिँ एकले अर्कालाई क्षमा दिने मन हुनुपर्छ। प्रभुमा यदि त्यो क्षमा दिने मन नभएको भए तपाईँ हामी जस्तो पापी मान्छेले उद्धार मुक्ति पाउँथ्यौ कि पाउँथेन? तर हाम्रो प्रभु येशू ख्रीष्टमा हामी जस्तो जघन्य पाप गरेका व्यक्तिहरू, पाप र अधर्मको जन्जिरमा यसरी बाँधिएका व्यक्तिहरूलाई क्षमा गर्ने मन प्रभु येशू ख्रीष्टमा भएको कारणले गर्दा उहाँको क्रुसको बलिदानद्वारा त्यो पाप र अधर्मको जन्जिर र सङ्ग्रहलाई चुडालिकन उहाँले हाम्रो पाप अधर्म क्षमा गर्नुभयो। यसकारण हामी पापदेखि छुटकारा पाएका जनहरू, हामी मुक्ति पाएका जनहरू, हामी परमेश्वरको पवित्र जातिहरू आज यो सभामा हामी भेला भएका छौँ। आज हामीले प्रभु येशू ख्रीष्टको नाउँमा भेला भएर आज हामीले सङ्गति गर्न पाएका छौँ। हो त्यसकारण प्रभु येशू ख्रीष्टमा यो के थियो? क्षमा दिने मन थियो। थुप्रै मनको कुराहरू आउँछ। उहाँमा त सहनशीलता थियो। त्यसकारण हामी पनि सहनशील हुनुपर्छ है। जहाँ सहनशील व्यक्तिहरू भेला हुन्छ त्यहाँ मण्डलीमा कहिले पनि समस्या हुँदैन। जहाँ सहनशीलता र नम्रता हुन्छ नि, नमिलेको कुरा पनि मिलेर जान्छ। जहाँनिर यसै सहनशीलता हुँदैन, जहाँनिर घमण्ड हुन्छ भने त्यहाँ कहिले पनि मिलाप हुँदैन। कुनै पनि कुरा त्यहाँ मिल्न सक्दैन पनि हो। त्यसकारण त्यो सहनशीलता र नम्रतामा त्यहाँनिर परमेश्वरको घर बन्छ। सहनशीलता र नम्रतामा त्यहाँनिर परमेश्वरको महिमा हुन्छ, मण्डलीको उन्नति हुन्छ, विश्वासको उन्नति हुन्छ। प्रिय प्रभुको काम बढेर जान्छ। त्यसकारण चाहिँ यो कुरा के रहेछ यहाँनिर, आज लाइक माइन्डेड, एकै मनको हुनु कति आवश्यक हुन्छ है। अनि अर्को कुरा, अर्को कति क्यारेक्टर हो? अब चौथो क्यारेक्टर होइन त, तेस्रो हामीले पढ्यौँ। अब चौथो चाहिँ इमान्दार भन्छ। यो फिलिप्पीको पत्र 2 अध्यायमा आउँछ। फिलिप्पीको पत्र 2 अध्यायको 22 पद हो। 22 पद पढ्नुहोस् त। तिमीहरू उनको इमानदारीपना जान्दछौ। बाबुको साथमा छोराले गरे झैं उनले मेरो
उनले मेरो साथमा सुसमाचारमा सेवा गरेका छन्। सुसमाचारमा सेवा गरेका छन्। तिमोथीको फोर्थ क्यारेक्टर अफ तिमोथी इज सिन्सियरिटी, ईमानदारिता है। अर्थात् तिमोथीको चौथो चरित्र चाहिँ के हो? तिमोथी कस्तो व्यक्ति थिए? ईमानदार, सिन्सियर व्यक्ति थिए। तिमोथीको चौथो चरित्र चाहिँ कस्तो? सिन्सियर, ईमानदार। त्यसका चाहिँ प्रिय हो, आज यो ईमानदारिता कति महत्त्वपूर्ण कुरा छ। ईमानदारिता भएन भने कहीँ पनि काम लाग्दैन, न त संसारमा न त प्रभुमा है। आज जस्तो युरोप, अमेरिका, ती पश्चिमा देशहरू विकासको चरमसिलीमा पुगे किन? उनीहरूमा त ईमानदारिता, त्यो ईमानदारिता, त्यो अनुशासन भएको कारणले गर्दा ती पश्चिमा देशहरू विकासको चरमसिलीमा पुगे। हाम्रो देश नेपाल किन विकास भएन? किन सधैँ गरिबीको रेखामुनि, सधैँ मोटर बाटो एकदमै भत्किएको मोटर बाटोमा हिँड्नुपर्ने, पानी पहिरो आउने, बर्खामा एकदमै बाटो भत्किएर है त्यहाँनिर यसरी यात्रा अवरुद्ध हुने किन? ईमानदारिता भएन। त्यसका यो सिन्सियरिटी, ईमानदारिता भन्ने कुरा कति महत्त्वपूर्ण कुरा रहेछ। झन् हामी विश्वासीहरूको बिचमा यो ईमानदारी भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसका जवान छोराछोरीहरू तपाईँले याद गर्नुहोस्, तपाईँ एकदमै प्रभुमा ईमानदार हुनुहुन्छ। जति तपाईँ ईमानदार हुनुहुन्छ प्रभुले त्यति नै तपाईँलाई आशीष दिनुहुन्छ। प्रभुले तपाईँलाई त्यही मात्रामा प्रयोग गर्दै लानुहुन्छ अनि आफ्नो एउटा युजफुल भेसल, एउटा उपयोगी पात्र, उपयोगी भाँडा प्रभुले तपाईँलाई बनाउनुहुन्छ। तिमोथी कस्ता व्यक्ति थिए? ईमानदार व्यक्ति थिए। त्यसका प्रभुको सेवा गर्दाखेरि मान्छेलाई खुसी पार्ने होइन, आई प्लिजिङ होइन, म्यान प्लिजिङ होइन, आँखाको अगाडि मान्छेलाई खुसी पार्ने होइन, तर मालिक जो स्वर्गमा हुनुहुन्छ उहाँलाई खुसी पार्ने तरिकाले सेवा गर्नु। कलसीको पत्रमा हुन्छ एउटा पद पढ्नु, कलसीको पत्र त्यसकै दाहिनेपट्टि आउनुहोस् त। कलसीको पत्रमा 3 अध्यायको 22 पद पढिदिनुहोस्। हे दासहरू हो, सबै कुराहरूमा शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन् उनीहरूको आज्ञा पालन गर। मानिसहरूलाई खुसी पार्नेहरू चाहिँ आँखाको अघि मात्र सेवा गर्ने होइन, तर परमेश्वरको डर मानेर हृदयको सच्चाइ साथ गर। यो एउटा इमानदारिता, मान्छेलाई खुसी पार्नको लागि मात्रै होइन। हिजो आज कतिले मान्छेलाई खुसी पार्ने हिसाबले सेवा गरेको हुन्छ। मैले यस्तो काम गरिदिएँ भने त अब प्रभुको दास खुसी हुन्छ, त्यसपछि त भइहाल्यो भन्ने सोच्छ। मान्छेलाई हामीले कहिले पनि मान्छेलाई खुसी पार्ने सेवा गर्नुहुन्न। हामीले सेवा गर्नै पर्छ भने कसलाई खुसी पार्नुपर्छ? परमेश्वरलाई खुसी पार्ने हिसाबले सेवा गर्नुपर्छ। त्यो इमानदारिता, त्यो सिन्सियरिटी आज तिमोथीमा त्यो प्रकारको सिन्सियरिटी थियो, त्यो इमानदारिता थियो। पाउल तिमोथीले कहिले पनि आफ्नो मान मर्यादा र आफ्नो महिमा खोजेन। जहिले पनि परमेश्वरको महिमा कसरी हुन्छ, म परमेश्वरलाई कसरी खुसी पार्न सक्छु भनिकन आज यो कुरालाई यसरी मध्यनजर गरेर यसरी तिमोथीले प्रभुको सेवा गरेको कारणले गर्दा तिमोथी एउटा प्रभुमा एउटा महान व्यक्ति बने, जसको विषयमा आज हामी हजारौं वर्ष पछाडि आज तिमोथीको विषयमा हामीले अध्ययन गरिएका छौँ। यही तिमोथीको पत्रबाट हामीले आज थेम वर्ष आधार वचन दिएको छ। यसकारण हामी यस्तो इमानदार व्यक्ति बनाऊ, यस्तो नमुना बनाऊ कि चाहिँ अब आउने पुस्तासम्मले तपाईँहरूलाई याद गरौँ, तपाईँहरूले याद गरौँ। यस्तो व्यक्तिको इतिहासमा है, बेरिया मण्डलीको इतिहासमा एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो जो एउटा आँखामा हाल्दा पनि नबिजाउने यस्तो इमानदार व्यक्ति, उहाँको सेवा यस्तो प्रभावकारी, वाह भनेर भन्नुहोस् न। आज यस्तो है इमानदारीपनमा सेवा गऱ्यौँ भने निश्चय नै आउँदा पुस्ताले तपाईँको विषयमा गवाई दिनेछ। आज तिमोथीको विषयमा हामीले यसरी गवाई दिइरहेका छौँ, हामीले पढिरहेका छौँ। अब 5औं कुरा है, तिमोथीको चरित्रको अन्तिम कुरा हामी हेरिरहेका छौँ। तिमोथीमा चाहिँ जेन्युइन फेथ थियो, निष्कपट विश्वास थियो। आउनुहोस् दोस्रो तिमोथी 1 अध्यायको 5 पद। दोस्रो तिमोथी 1 अध्यायको 5 पद। र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु जुन चाहिँ पहिले तिम्रो बज्यू रोइसमा थियो, तिम्री बज्यू रोइसमा थियो, अनि तिम्री आमा युनिसमा, र मलाई निश्चय छ त्यो तिमीमा पनि छ। तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्छु। निष्कपट अङ्ग्रेजीमा जेन्युइन फेथ भनेको छ। तिमोथीको 5औं चरित्र, तिमोथीको भएको 5औं चरित्र के हो? तिमोथीमा कस्तो विश्वास थियो भन्नुहोस् त? निष्कपट विश्वास अर्थात् जेन्युइन फेथ थियो। निष्कपट भनेको कुनै कपट नभएको,
कुनै मिसावट नभएको है। हिजो आज त हामी संसारमा हामी सबै खाइरहेको चिजमा मिसावट हुन्छ के। मान्छेमा विश्वासिकता छैन, मान्छेमा इमान्दारिता छैन है। तपाईँलाई थाहा छ नि मह बेच्न ल्याउँछ, मह लिनुहुन्छ भन्ने आउँछ के। त्यो प्योर यदि शुद्ध मह हो भने त्यसरी विज्ञापन गर्दै बजार बेच्नै पर्दैन। शुद्ध मह त मान्छेले घरमै किन्न आउँछ है। तर त्यसमा के मिसाएको हुन्छ त्यो महमा? चिनी मिसाएको हुन्छ। माथि यसो महको स्वाद चाहिँ अलिकति गन्ध चाहिँ हुन्छ, भित्रपट्टि के हुन्छ? चिनी हुन्छ, मिसावट हुन्छ। त्यस कारण चाहिँ कति आज विश्वासीहरूको विश्वासमा मिसावट हुन्छ के। देख्दा त राम्रै छ है, देख्दा त राम्रै छ, राम्रै सेवा गरिरहेको हुन्छ, तर उसको विश्वासमा के छ? त्यहाँनिर मिसावट छ, त्यहाँनिर कपट छ। आज त्यस्तो विश्वासीले चाहिँ उन्नति ल्याउँदैन, क्षणिक मात्रै हुन्छ उसको सेवा, त्यसपछि उसको सेवा चाहिँ बिस्तारै पतन भएर जान्छ। र तिमोथी कस्तो विश्वासी थिए? एउटा निष्कपट विश्वास, जेन्युन फेथ। कहिलेकाहीँ हामी बजारमा सामान किनेर जान्छौँ नि, जवान भाइ बहिनीहरू थाहा हुन्छ, तपाईँ एकदमै ठुल्ठुलो मलतिर सपिङ गर्न जानुहुन्छ, राम्रो कपडा हेर्नुहुन्छ, तपाईँले वाह क्या जेन्युन भन्नुहुन्छ नि, वाह के जेन्युन। त्यो भनेको के? वाह कति राम्रो के, यसमा त है कस्तो ओरिजिनल भनेको नि आफ्नो शब्दमा, कस्तो राम्रो हो, कस्तो वाह क्या जेन्युन भनेको के है। कुनै मिसावट नभएको, यसमा चाहिँ कुनै डुप्लिकेट वाला छैन, यसमा के छ? एकदम ओरिजिनल छ है। के भन्छ? एकदम ओरिजिनल क्वालिटी हो, गुणस्तर है, क्वालिटी के गुणस्तरीय छ भनिकन चाहिँ भन्ने गर्छ नि। त्यस कारण चाहिँ तिमोथीमा कस्तो विश्वास थियो? कपट भएको विश्वास कि निष्कपट? निष्कपट है। अनि त्यो निष्कपट विश्वास त्यो अति पवित्र विश्वास हो, त्यो बहुमूल्य विश्वास हो। अब त्यसको विषय चाहिँ छुट्टै छ, हामी त्यतिर जानेनौँ। त्यस कारण तिमोथीमा चाहिँ एउटा निष्कपट विश्वास। यसका प्रिय जवान भाइ बहिनीहरू है, तपाईँ हामीले सेवा गर्दाखेरि कस्तो विश्वासको आधारमा सेवा गर्नुपर्छ? निष्कपट विश्वासको आधारमा, जेन्युन फेथ लिएर आज सेवा गर्नुपर्छ। तिमोथीमा यो चरित्र थियो। त्यस कारण म तपाईँलाई प्रश्न गरेँ, तिमोथीमा भएको 5 वटा चरित्र, पहिलो चरित्र के हो? होइन, सुरुदेखि भन्नु न। नाम चलेको, उत्तम भयो कि खत्तम भएर रे? तपाईँ हामी प्रभु उत्तम हुनुपर्छ, खत्तम हुनुपर्छ? उत्तम हुनुपर्छ, असल हुनुपर्छ। अनि दोस्रो चरित्र के हो तिमोथीको? विश्वासयोग्य, फेथफुल है। पहिला चाहिँ नाम चलेको, वेल रिपोर्टेड, दोस्रो चाहिँ विश्वासयोग्य, फेथफुल, तेस्रो चाहिँ के? लाइक माइन्डेड, एकै मनका भएको व्यक्ति थिए। अनि चौथो के? ईमानदार, सिन्सियर। अनि पाँचौं चाहिँ के? निष्कपट विश्वास, जेन्युन फेथ। आज यसरी 5 प्रकारको चरित्रले तिमोथीको जीवन भरिएका थिए, जसले गर्दा यो यस्तो प्रकारको जीवन, यस्तो प्रकारको चरित्रले भरिएको व्यक्ति भएको हुनाले तिमोथी प्रभुमा एकदमै महान व्यक्ति बने कि बनेन? बन्यो। यही व्यक्तिको चर्चा हामीले गर्दैछौँ, यही व्यक्तिको विषयमा हामीले गवाही दिइरहेका छौँ। यही तिमोथीको किताबबाट नै आज थेम वर्ष आएको छ। अब हाम्रो थेम वर्ष पढौँ, थोरै कुरा भएर म हामी बन्द गर्न आउनुहोस् त। कतिले? पहिलो तिमोथी 4 को कति? केमा नमुना बन्नु पर्दो रहेछ, सरस्वती थोरै विश्लेषण गरेर बन्द गर्ने है। म अब सक्नपट्टि लाग्छु ल। पहिलो तिमोथी 4 को 12 लाई पढिदिनुहोस् त। कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। ल, आजको थेम बसेको छ। केमा नमुना बन्नुपर्ने छ? त्यहाँ कतिवटा कुरा छ भने वचनमा एउटा, चालचलन 2टा, प्रेममा 3टा, आत्मामा 4वटा, विश्वासमा 5वटा, शुद्धतामा 6वटा। 6वटा अङ्कले कसले देखाउँछ? कसको सङ्ख्याले देखाउँछ? मानिसको सङ्ख्यालाई। तपाईँ हामी के हो? मान्छे हो कि होइन? कस्तो मान्छे हो हामी? प्रभुका मानिसहरू। गुड है, हामी प्रभुका मानिसहरू हौ। अनि हामी प्रभुको मानिस भएपछि नमुना बन्नुपर्छ कि पर्दैन? पर्छ। पहिलो केमा रे? वचनमा के? वचनमा हामी पक्का हुनुपर्छ। वचनमा हामी चुक्नु हुँदैन। तिमीहरूको वचन चाहिँ होमा हो, हैनमा होइन, कि यस कि नो हुनुपर्छ भनिकन बाइबलमा लेखेको छ कि छैन? त्यसको अर्थ हामीले झुट बोल्नु हुँदैन। यो कुरा हो भन्दाखेरि हो भने हो, होइन भने के भन्नुपर्छ? होइन। हैनलाई हो, होला होइन बनाउनु हुँदैन हामीले, कि यस कि नो हुनुपर्छ। वचनमा हामी चुक्नु हुँदैन।
यो वचनमा हामी सबैको निम्ति के गर्नुपर्छ भने हामी नमुना बन्नुपर्छ। अनि वचन सुन्ने मात्र होइन, के पनि गर्नुपर्छ भने हामीले पालन गर्नुपर्छ। बुझ्नुभयो? यतिका समयसम्म हामीले वचन सुन्यौँ, प्र्याक्टिकल टर्ममा नै कुरा सुन्यौँ, एउटा कानले सुन्यो अर्को कानले उडायो भने अर्थ भयो भएन। भएपछि त्यो वचनलाई हामीले सुनेर के गर्नुपर्छ? पालन गर्नुपर्छ। अनि एउटा यस्तो कुरा लेखेको छ, हे जवानहरू हो तिमीहरूभित्र के रहन्छ अरे? परमेश्वरको के रहन्छ? वचन रहन्छ। यो चाहिँ पढौँ भन्नुहोस् त। पहिले युहन्ना पत्र, अब हामी टुङ्ग्याउँदै जान्छौँ है। पहिले युहन्नाको पत्र 2 अध्यायको कति पढ्नु है? पहिले युहन्नाको पत्र 2 अध्यायको 14 पद पढिदिनुहोस्। मैले तिमीहरूलाई लेखेको छु किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवानहरू हो, सुन्नुहोस् है, हे जवानहरू हो सुन्नुहोस् यता, मैले तिमीहरूलाई लेखेको छु किनभने तिमीहरू बलिया छौ, परमेश्वरको वचन तिमीहरूमा रहन्छ, तिमीहरूले त्यो दुष्टलाई जितेका छौ। हे जवानहरू हो तिमीहरू बलिया छौ है। अब यसरी बाहिरी रूपले कुरा गर्नु पर्दा पनि एउटा जवान मान्छे बलियो हुन्छ कि बुढो मान्छे बलियो हुन्छ भनेस् त? जवान मान्छे बलियो हुनुहुन्छ। त्यसकारण यो है आज जवानहरूको सङ्गति, धेरै जवानहरू आउनु भएको छ। तपाईँहरू बलियो हुनुहुन्छ है, तपाईँहरू एकदमै बलियो हुनुहुन्छ। तपाईँमा नयाँ जोस छ, उमङ्ग छ, तपाईँभित्र बल छ। अब तपाईँमा भएको बल, उमङ्ग, जोस केमा प्रयोग गर्ने? परमेश्वरको काममा प्रभुको सेवामा प्रयोग गर्नुपर्छ कि पर्दैन? पर्छ भन्नुभएको छ है। अब प्रयोग गर्नु चाहिँ हुँदैन। विल सी, आई विल सी है, हामी हेर्दैछौँ है। त्यसका तपाईँको भएको त जवानी जीवनको उत्साह, उमङ्ग, बल प्रभुको सेवामा के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। अनि हे जवानहरू हो तिमीहरूमा के रहन्छ अरे? परमेश्वरको वचन रहन्छ। सुन्नुहोस् है, एउटा जवान, एउटा 16 वर्षको जवान छ अरे, उतापट्टि अर्को एउटा 70 वर्षको वृद्ध हुनुहुन्छ अरे। अब 70 वर्षको वृद्धलाई 16 वर्षको जवानलाई सँगै राखेर केही कुरा बताइयो अरे। ल भन्नुहोस् त तपाईँले के कुरा बुझ्नुभयो भन्यो भने त्यो 70 वर्षको वृद्धले ए हो भन्यो भने एकदमै यो कुरा मैले बुझेँ भनिकन उसले फर भन्न सक्छ कि 16 वर्षको जवानले भन्न सक्छ? भन्नुहोस् त। 16 वर्षको जवानले किन उसँग क्याचिङ पावर हुन्छ, कुनै पनि कुरालाई उसले पक्रिन सक्छ, मेमोरी पावर हुन्छ उसको है। जवान हुँदाखेरि जस्तो म स्कुल पढ्दाखेरि मेरो पनि एकदमै मेमोरी पावर थियो त्यति बेला है। हामीलाई पढाउने सरले पुरै त्यो लेसनको पाठै घोकेर आइदियो भन्थ्यो। लामो लामो पाठ, लो यो घोकेर आउने है, यो घोकेर आउने, जसले घोक्न सक्दैन उसलाई चाहिँ कारवाही हुन्छ भने छरी लगाउँथ्यो के। एकचोटि इङ्ग्लिस पढाउने टिचर थियो, त्यो इङ्ग्लिस पढाउने टिचरले सुन्नुहोस् है, म भएको कुरा गर्दैछु, 250 वर्ड मिनिङ लेखिदिएको इङ्ग्लिसको के। ब्ल्याक बोर्डमा लेख्छ नि त, क्याट माने बिरालो है, एरोप्लेन माने हवाई जहाज, त्यस्तो वर्ड मिनिङ हुन्छ नि त है। अब त म त सरकारी स्कुलमा पढेको, 3 कक्षामा गएर मात्रै एबिसिडी सिकेको के। अनि 6 कक्षामा पढ्दाखेरि एउटा सर थियो, यस्तो कडा कि त्यो सरले अरू सरको 3 पिरियड खाइदिएको के। सायद उनीहरू आएको थिएन होला, 250 वर्ड मिनिङ लेखाएको के। यो भोलि घोकेर आउने, कतिवटा 250 कुरा भोलि घोकेर आउने, जसले घोक्न सक्दैन उसले पिटाइ खान्छ भनेर। त्यसपछि त्यति बेला म फर्स्ट बोय थिएँ, एकदमै पढ्थेँ क्या, म पढ्नमा एकदमै ध्यान दिन्थेँ। त्यहाँदेखि 1 घन्टा स्कुल जाँदाखेरि 1 घन्टा ओह्रालो झर्नु पर्थ्यो, जाँदाखेरि उकालो 2 घन्टा हिँड्नु पर्थ्यो क्या। त्यति बेला अहिले जस्तो टिफिन खानेकुरा नि हुन्थेन, भोकै के। स्कुल सक्यो है, 3, साढे 3 अथवा 4 बजी स्कुल सकेपछि 2 घन्टा भोकै उकालो हिँड्नु पर्ने। अब अहिले त त्यो बाटो हिँड्नु पऱ्यो भने 6-7 घन्टा लाग्छ। त्यति बेला त उकालो पनि हामी बुझ्थ्यौँ। अनि 250 वर्ड मिनिङ लेखाइदिएको छ, 2 घन्टा उकालो जानुपर्छ, फेरि भोलि स्कुल आउनु पर्यो, कतिखेर घोक्ने। त्यो सरले त्यो लेखाइदिएपछि त्यो घोक्दै कपीमा हेर्दै घोक्दै गएँ। अनि मैले त्यो रातभरि पनि सुतिनँ होला, घोकै किन त्यो घोक्नु छ मलाई। सरले सोध्छ भोलि जाने त पिटाइ खान्छ, अनि घोक्दा मैले कन्ठै बनाएँ। अनि भोलिपल्ट त्यो सरको पिरियड आयो, सोध्यो, कसैले पनि सकेन, कसैले 10 वटा, कसैले 20 वटा हुनसक्छ, 30-40 वटासम्म भन्यो होला। मैले चाहिँ 250 वटा बोल्नु सबै भन्ने, सबैले पिटाइ खाएर बसेर जोगिएँ क्या त्यति बेला। मेमोरी पावर त्यो जवान हुँदाखेरि त्यो है
अब 6 कक्षा भनेको त कति त्यो 12-13 वर्ष उमेर त हो है। अब अहिले त अब है 50 वर्ष पुग्न लागिसकेमा अब त्यो मेमोरी कार्ड अब ममा रहँदैन है। अनि अब वृद्ध दाजुहरूमा झन् रहँदैन। त्यो मेमोरी चाहिँ कसमा रहन्छ? जवानहरूमा रहन्छ। परमेश्वरको वचन तपाईँमा रहन्छ। त्यो वचन सुनेको वचनलाई तपाईँले हृदयमा राख्नुपर्छ। त्यो वचनलाई हृदयमा सञ्चित गर्नुपर्छ र त्यो वचनलाई तपाईँले वचनको अभ्यास गर्नुपर्छ र त्यो वचनलाई तपाईँले व्यवहारिक जीवनमा प्रयोग गर्नुपर्छ र त्यो वचन अनुसार तपाईँ जिउनुपर्छ। वचनलाई पालन गर्नुपर्छ। प्रभु येशू मसीह परीक्षित हुँदाखेरि शैतानले परीक्षा गर्दाखेरि प्रभुले के प्रयोग गर्नुभयो? वचनै प्रयोग गरेर शैतानलाई हराउनु भयो। प्रभु भगाउनु भयो। 40 दिन उपवास बसेपछि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। प्रभुले के प्रयोग गर्नुभयो? वचन प्रयोग गर्नुभयो। लेखिएको छ मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्कने हरेक वचनले जिउनेछ। अनि शैतानले प्रभुलाई कहाँ लग्यो? मन्दिरको टुप्पामा लग्यो। तपाईँ यहाँबाट हाम फाल्नुहोस् किनभने तपाईलाई हातले थाम्नको लागि स्वर्गदूतलाई तपाईँको खुट्टा भुइँमा बजारिन्छ कि भनिकन उहाँले स्वर्गदूतलाई चाहिँ तयारी राख्नुहुन्छ भनिकन शैतानले त्यहाँ वचनकै प्रयोग गर्नुभएको छ। तर प्रभुले के त्यो वचनद्वारा नै शैतानलाई त्यहाँनिर पराजित गर्नुभएको छ। यस्तो लेखिएको छ तिमीले प्रभुको परमेश्वरलाई परीक्षा नगर्नु। वचनै त्यहाँनिर प्रभुले प्रयोग गर्नुभयो। अनि शैतानले प्रभुलाई अग्लो पहाडको टाकुरामाथि लग्यो। संसारको सारा विभागहरू संसारको गौरवहरू देखाएर भन्यो तपाईँले मलाई एकपटक मात्रै दण्डवत गर्नु भने संसारको सबै विभागमा तपाईँलाई दिनेछु। त्यति बेला प्रभुले भन्नुभयो गेट द बिहाइन्ड शैतान, हे शैतान त दूर होइजा। यस्तो लेखेको छ तिमीले प्रभु परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। त्यसकारण चाहिँ प्रभुले शैतानलाई कसरी हराउनु भयो? वचन प्रयोग गरेर। किनकि यही कुरा हामी यहाँनिर पढ्यौँ है। अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ है। प्रभुले त्यही भन्नुभयो है। यस्तो लेखिएको छ तिमीले प्रभुको सेवा गर्नु र उहाँलाई मात्रै दण्डवत गर्नु भनिकन वचनकै प्रयोग गरेर प्रभुले शैतानलाई हराइदिनु भयो। शैतानमाथि विजय प्राप्त गर्नु। आज यही कुरा लागु हुन्छ जवान भाइ बहिनीहरू। तपाईँले परमेश्वरको वचनलाई हृदयमा सञ्चित गरेर राख्नुभयो भने परमेश्वरको वचन तपाईँको हृदयमा रहन्छ भने जब परीक्षाको घडी आउँछ जीवनका यस्ता कालखण्डहरूमा जब तपाईँ परीक्षाको भएर जानुपर्छ तपाईँ एकदमै एउटा फाइनली ट्रायल अग्निरूपी परीक्षा तपाईँको जीवनमा आउँछ भने त्यति बेला तपाईँको हृदयमा वचन सञ्चित छ भने त्यो वचनले तपाईँलाई उत्साह दिन्छ। त्यो वचनले तपाईँलाई त्यो परीक्षाको घडीबाट जोगाउँछ। त्यो वचनलाई प्रयोग गरेर तपाईँलाई परीक्षा गर्ने शैतानमाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। त्यसलाई तपाईँले हराउन सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले कहाँ लुकाइराखेको छु? हृदयमा लुकाइराखेको छु। भन संरक्षे 1911 पठाउनुहोस् न। भन संरक्षे 1911 भन संरक्षे 1911 पढिहाल्नुहोस्। तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन कहाँ लुकाइराखेको छु रे? कहाँ? ज्याकेटको खल्तीमा, झोलामा, कहाँ? हृदयमा लुकाइराखेको छु रे। त्यसका वचनको परमेश्वरको वचनलाई जब तपाईँले हृदयमा लुकाइराख्नुहुन्छ परमेश्वरको वचन तपाईँको हृदयमा सञ्चित हुन्छ भने परमेश्वरको वचनले पनि हो तपाईँलाई पापदेखि छुटकारा दिन्छ। परमेश्वरको वचनले तपाईँलाई परीक्षाको घडीबाट जोगाउँछ। एउटा सत्य कुरा। त्यसका चाहिँ बाइबलले भन्छ जसले परमेश्वरको वचनलाई तुच्छ ठान्छ नि त्यो नष्ट पारिन्छ। सुन्छ है? जसले परमेश्वरको वचनलाई तुच्छ ठान्छ वचन कति सुन्यो है। सुनिराखेको वचन त अरू के सुन्नु के पढ्नु वचन भनिकन तपाईँले परमेश्वर वचनलाई तुच्छ ठान्नुहुन्छ भने पनि हो। जसले परमेश्वर वचनलाई तुच्छ ठान्छ त्यो नष्ट पारिन्छ। आउनुहोस् त हितोपदेश 13:13 पढ्नु। परमेश्वर वचनलाई तुच्छ ठान्ने हुन्छ नष्ट पो हुन्छ। चेतावनी हो। जसले वचनलाई तुच्छ ठान्छ त्यो नष्ट पारिनेछ। तर जसले आज्ञाको डर मान्छ उसलाई इनाम मिलेछ। जसले वचनलाई तुच्छ ठान्छ त्यो नष्ट गरिनेछ। याद गर्नुहोस् प्रिय हो जवान भाइ बहिनीहरू तपाईँले वचनलाई आज तुच्छ ठान्दै हुनुहुन्छ। यस्तो वचन त कति सुनेको कन्भोकेसनमा नि सुनेको फलान ठाउँमा स्पेसल मिटिङ हुँदा सुनेको सुनिरहेको त हो भनिकन तपाईँले वचनमा ध्यान दिनु भएन भने वचनलाई तुच्छ ठान्नुभयो भने प्रिय हो वार्निङ। त्यसरी वार्निङ पारियो। जसले परमेश्वर वचनलाई तुच्छ ठान्छ त्यो नष्ट पारिनेछ प्रिय हो। यसरी चेतावनलाई चिरोपर गरेर परमेश्वर वचनलाई तुच्छ नठानौँ। परमेश्वर वचनलाई हृदयमा लुकाइराखौँ, हृदयमा सञ्चित गरेर राखौँ जसले तपाईँलाई पापदेखि जोगाइराख्छ, पापदेखि छुटकारा दिन्छ। अब हाम्रो आधार पदमा आउनुहोस् त। अब
अब हामी बन्द गर्छौँ है। हाम्रो आदर वचनमा आउनुहोस् त। त्यहाँ एक चार कुरा त छ, व्याख्या नगरिकन हामी अब हामी बन्द गर्नेतिर लाग्छौँ। समय भयो। फेरि पढ्नु लो। अनि मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। अब मैले व्याख्या गर्दिनँ। यो चालचलन भनेको कन्डक्टको व्यवहार। तब हाम्रो व्यवहार कस्तो छ, त्यो व्यवहारमा पनि के हुनुपर्छ, तब हामी एउटा नमुना बन्नुपर्छ है। हाम्रो व्यवहार कस्तो छ यहाँनिर छ। यहाँनिर अङ्ग्रेजीमा के छ? Let no man despise thy youth, but be thou an example of the believers in word. वचनमा इन कन्भर्सेसन भनेको छ। कुन अनुवादको हो यो है? त्यहाँनिर कन्डक्ट भनेको छ, कुनैमा कन्डक्ट भन्छ, कन्भर्सेसन पनि ठिकै छ। जो चालचलन भनेको हाम्रो हिँडाइ उठाइ बसाइ, हाम्रो जीवनका गतिविधिहरू, रहन सहन सबै कुरा चाहिँ यो चालचलन, यो गतिविधिसँग सम्बन्धित कुरा हो। त्यसकारण हामी चालचलनमा पनि के हुनुपर्छ अरे, नमुना बन्नुपर्छ। चाल भनेको हाम्रो मुभमेन्ट, हाम्रो हिँडाइ। एबिसीको पद 4 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर 5 प्रकारको हिँडाइको विषयमा लेखेको छ। एकतामा हिँडा भनेको छ, वाक इन युनिटी। नयाँ मानिस चाहिँ हिँडा भनेको छ, वाक एज अ न्यू म्यान भनेको छ। प्रेममा हिँडा भनेको छ, वाक इन लभ। अनि ज्योतिमा हिँडा भनेको छ, वाक इन द लाइट। अनि बुद्धिमान मानिस चाहिँ हिँडा भनेको छ, वाक एज अ वाइज म्यान भनेको छ। एबिसी 4 अध्याय तपाईँले घरमा पढ्नुहोस् है, अहिले समय भने त्यहाँनिर। त्यसकारण त्यहाँनिर 5 प्रकारको हिँडाइ। एकतामा हिँड्नु, नयाँ मानिस चाहिँ हिँड्नु, प्रेममा हिँड्नु, ज्योतिमा हिँड्नु, बुद्धिमान मानिस चाहिँ हिँड भनेको छ। त्यो हिँडाइमा हामी त्यो हिँडाइलाई हामी पछ्यायौँ भने, त्यसको अनुसरण हामीले गऱ्यौँ भने पनि हो निश्चय नै हामी अरू मानिसको निम्ति नमुना बन्न सक्छौँ। त्यो प्रकारले हामी सिद्धतामा हामी हिँड्छौँ भने पनि हो हामी गन्तव्य पुग्न सक्छौँ। त्यसकारण परमेश्वरको योग्य चालमा हिँडा भनेको छ। पहिलो तिमोथी 1:10मा, दोस्रो थेस्सलोनिकी पहिलो थेस्सलोनिकी 2:12मा लेखेको छ। त्यसकारण हामी चाहिँ परमेश्वरको योग्य चालमा हिँड्नुपर्छ। हाम्रो चालचलन चाहिँ के हुनुपर्छ, अरू मानिसहरूको निम्ति एउटा नमुना बन्नुपर्छ। चालचलन है, मैले पद पल्टाइनँ, मैले पढेर अब बन्द गर्छु। चालचलन है। अनि प्रेममा यहाँ के भने च्यारिटी भनेको रहेछ है। च्यारिटी पनि ठिकै छ। जहाँ प्रेम हुन्छ त्यहाँ च्यारिटी हुन्छ। च्यारिटी भनेको दया, अरूलाई दया देखाउने कुरा, अरूलाई केही दिने कुरा है। संसारको भाषामा भिक्षा दिने भन्छ नि, केही दिने भनेको अरूलाई दिने मन, अरूलाई दिनको लागि मुठी खोल्ने कुरा च्यारिटी भनेको है। अनि के मारे प्रेमलाई च्यारिटी भन्ने शब्द उल्लेख गरेको छ। लभै छ, यानि किङ जेम्स भर्सनमा लभ छ, च्यारिटी पनि ठिकै छ। त्यसकारण चाहिँ हामीले बाइबलमा के लेखेको छ, पहिलो युहन्नाको पत्रमा छ त्यहाँनिर, त्यसकारण मेरा प्रिय भाइहरू हो, मुखले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर के अरे काम लिएर सत्यतालाई प्रेम गरौँ भनेको छ। त्यसकारण हामीले है प्रेम प्रकट गर्दा हुँदै, विश्वासीहरूलाई प्रेम प्रकट गर्दा हुँदै मुखले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर काम र सत्यतालाई प्रेम गरौँ। यो च्यारिटी भन्ने शब्दले चाहिँ अरूलाई हामीले सहयोग गरौँ भनेको। हामीसँग केही छ, हाम्रो भाइहरू है, विश्वासी भाइ बहिनीहरू दुःख पाइरहेको छ, हामीसँग केही छ भने हामीले उदार चित्तले हामीले दिनुपर्छ, सहायता गर्नुपर्छ भन्ने कुरा देखाउँछ। किनभने जहाँ प्रेम छ त्यहाँनिर चाहिँ च्यारिटीको कुरा हुन्छ, त्यहाँ दिने कुरा है, अरूलाई सहायता गर्ने कुरा हुन्छ है। यो भयो, प्रेम भयो। अब अर्को के छ, प्रेममा। अनि अर्को के छ, अनि आत्मामा। हामी आत्मामा पनि के हुनुपर्छ, हामी आत्मामा पनि हामी नमुना बन्नुपर्छ। हामी आत्माको एकतामा हिँड्नुपर्छ। हामी एक भयौँ भने मात्रै हाम्रो प्रार्थना सुनिँदो रहेछ। त्यसकारण हामी आत्माको एकतामा हुनुपर्छ। आत्मामा एक भएर हामीले प्रार्थना गर्नुपर्छ। आत्मामा एक भएर हामीले सेवा गर्नुपर्छ। यो आत्मामा पनि के हुनुपर्छ, यो शरीरमा मात्रै बाहिर छाती मिलाउने, शरीरमा है मुखले मात्रै जयमसी गर्ने है, अनि बाहिर मात्रै यसरी अङ्कमाल गर्ने होइन, तर हामी आत्मामा पनि के हुनुपर्छ, एक हुनुपर्छ। अनि त्यो आत्मामा एक भएको कुरालाई चाहिँ हामीले व्यवहारमा प्रकट गर्नुपर्छ, हामी नमुना बन्नुपर्छ। अनि अर्को के छ, विश्वासमा है, हामी के हुनुपर्छ अरे, विश्वासमा हामी जहिले पनि के हुनुपर्छ, हामी विश्वासमा चाहिँ एउटा नमुना बन्नुपर्छ है। विश्वासमा हामी के हुनुपर्छ, जहिले पनि हामी नमुना बनेको हुनुपर्छ है। हामी एउटा देखाउने विश्वास मात्र होइन, पक्का एउटा है हामीमा प्रभुमा भएको त्यो विश्वास, त्यो विश्वासमा हामी के हुनुपर्छ, जहिले पनि एउटा नमुना बन्नुपर्छ। त्यसकारण चाहिँ हाम्रो विश्वास कस्तो छ आज,
देखाउने विश्वास मात्रै हो कि आज कस्तो है हाम्रो विश्वास चाहिँ देखाउने मात्र हुनुहुन्न तर हामीले पक्का अब प्रभुप्रति विश्वास गरेको भरोसा गरेको त्यो प्रमाण हामीले व्यवहारिकतामा हामीले प्र्याक्टिकल लाइफमा हामीले देखाउनुपर्छ। विश्वास चाहिँ 3 प्रकारको हुन्छ भनेको छ बाइबलमा। विश्वास चाहिँ डेट फेथ भन्छ एउटा, अब त्यो अलिकति छुट्टै पाठ हो, म त्यता गइनँ तर म तपाईँलाई मुद्दे भनिदिन्छु। याकुब किताबमा लेखिएको छ 3 प्रकारको विश्वास। एउटा चाहिँ डेट फेथले के मरेको विश्वास, विश्वास त विश्वास तर कस्तो विश्वास मरेको विश्वास, डेट फेथ विश्वास त मरेको हुँदो रहेछ। विश्वास कसरी मरेको हुन्छ भन्दा काम बिनाको विश्वास मुर्दा हो भनेको छ। विश्वास त गर्छु भन्छ मान्छेले, काम छैन, व्यवहारमा उसले देखाउँदैन है, उसले काम गर्दैन है। जस्तै यहाँनिर यहाँ वीर्य प्रार्थना बन्दैछ है, उसले विश्वास त गर्छ तर यहाँनिर व्यवहारिकतामा आएर उसले यहाँनिर प्रभुको घरमा सहयोग गर्दैन भने मुखले त विश्वास छ भन्छ उसले तर प्रभुको घरप्रतिको है प्रभुप्रतिको त विश्वास उसले प्र्याक्टिकल लाइफमा आएर व्यवहारिक जीवनमा आएर फिल्डमा उत्रेर यो मैदानमा आएर उसले प्रभुको घरमा सहायता एउटा सिन्को पनि भाग्दैन भने उसको विश्वास चाहिँ के हो, काम बिनाको विश्वास चाहिँ मरेको डेट फेथ भन्छ। अर्को चाहिँ डेमोनिक फेथ भन्छ, शैतानिक विश्वास। विश्वास त शैतानले पनि गर्छ अनि चाहिँ परमेश्वरको वचन सुनेर थप काम छ भन्छ। सुन्नुहोस् है परमेश्वरको वचन नि तपाईँ हामीलाई भन्दा शैतानलाई सबै थाहा हुन्छ, उत्पत्तिदेखि प्रकाश विकाससम्म सबै वचन तपाईँ हामीलाई भन्दा बढी कुरा थाहा हुन्छ, शैतानलाई थाहा हुन्छ। अनि विश्वास त शैतानले पनि गर्छ तर अनि परमेश्वरको वचन सुनेर के गर्छ अरे थप काम छ भने त्यसलाई चाहिँ डेमोनिक फेथ भन्छ, शैतानिक विश्वास। त्यो चाहिँ शैतानले विश्वास त गर्छ तर के गर्दैन, शैतानले आज्ञा पालन गर्दैन। त्यसका जसले विश्वास गर्छ आज्ञा पालन गर्दैन भने त्यो चाहिँ शैतानिक विश्वास हो, डेमोनिक फेथ। अर्को चाहिँ हामीमा हुनुपर्ने विश्वास चाहिँ डाइनामिक फेथ हो, गतिशील विश्वास। अब्राहमले गरेको विश्वास गतिशील विश्वास हो। त्यो गतिशील विश्वास चाहिँ काम सहितको विश्वास हो, आज्ञा पालन सहितको विश्वास हो। परमेश्वरले भन्नुभयो अब्राहमलाई तिम्रो एकमात्र जन्मेको पुत्र इसाकलाई मोरिया पहाडमा गएर बलिदान गर। अब्राहमले तुरुन्तै परमेश्वरको आज्ञा पालन गरे र इसाकलाई बलिदान चढाउनको लागि तयारी भयो। त्यहाँनिर आज्ञा पालन पनि छ त्यहाँनिर, अनि त्यहाँनिर के पनि छ, विश्वास पनि छ। विश्वास अनि त्यहाँ पनि छ, आज्ञा पालन पनि छ, त्यहाँनिर काम पनि छ। यी सबै कुराहरू त्यहाँनिर मिसिएको छ। यसलाई चाहिँ के भनिन्छ, डाइनामिक फेथ, गतिशील विश्वास। त्यही कारण 3D डेट फेथ, डेमोनिक फेथ, डाइनामिक फेथ, 3D लाई सम्झिनुहोस् है। विश्वास 3 प्रकारको हुँदो रहेछ, डेट फेथ अनि डेमोनिक फेथ, डाइनामिक फेथ। मरेको विश्वास, शैतानिक विश्वास, गतिशील विश्वास। त्यो अगाडिको 2 प्रकारको विश्वास होइन। मरेको विश्वास पनि हामी हुनु हुँदैन, शैतानिक विश्वास पनि हुनु हुँदैन, तर हामीमा कस्तो विश्वास हुनुपर्छ, डाइनामिक फेथ, गतिशील विश्वास, काम सहितको विश्वास, आज्ञा पालन सहितको विश्वास। त्यो डाइनामिक फेथ हो, अति पवित्र विश्वास है। त्यो बहुमूल्य विश्वास हो, त्यो छुट्टै पार्नु छ, त्यता म गइनँ है। त्यसकारण यो विश्वासमा हामी नमुना बनाउनुपर्छ। अन्तिममा के छ, शुद्धता है, शुद्धता, पवित्रता, प्युरिटीमा हामीले जिउने जीवन कस्तो हुनुपर्छ, विश्वासीहरूले जिउने जीवन हामी पवित्र जन भएको हुनाले हामीले कस्तो जीवन जिउनुपर्छ, पवित्र जीवन जिउनुपर्छ। परमेश्वरले मोसाद्वारा इस्राएलीहरूलाई भन्नुभयो, जा इस्राएलीहरूलाई गएर भन है तिमीहरू पवित्र हौ किनभने म परमेश्वर म पवित्र छु। आज त्यही कुरालाई कोट गरेर पहिलो पत्रुस 1 अध्यायको कति 16-17 पदमा होला है, 16-17 पदमा पत्रुसले पनि त्यही कुरालाई कोट गर्छ, तिमीहरू पवित्र हौ किनभने प्रभुको परमेश्वर पवित्र हुन्छ। बी दाइ होली है, बिकज आई एम होली भनिकन उहाँले भन्नुहुन्छ। त्यसकारण यो पवित्रतामा पनि तपाईँ हामी के हुनुपर्छ, नमुना बन्नुपर्छ। 6वटा कुरा केमा नमुना बन्नुपर्छ रे, वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा। 6वटा कुरामा हामी नमुना बन्नुपर्छ। त्यसकारण 6वटा कुरामा नमुना बन्नको लागि प्रभुले सहायता गरेका हुन्। नमुनाको मान्छे तिमीलाई बनाउने Oh
आशीष दिउँ सबैलाई। जय मसीह।